नमस्कार दर्शक बिन्दुहरू, हाइवे नेपालको यो यात्रामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी यो यात्रामा नेपाल ज्योतिष परिषदका एकजना ज्योतिषीलाई यहाँ प्रस्तुत गर्न गइराखेका छौँ। ज्योतिष पण्डित शिवराज दाहाल हुनुहुन्छ, दैलेख जिल्लाका व्यक्ति, जो 20 वर्षदेखि ज्योतिषी पेसामा अनुसन्धान गर्दै आइराख्नु भएको छ। प्रशिक्षक पनि हुनुहुन्छ र उहाँले गर्नुभएका विभिन्न भविष्यवाणीहरू समय अनुकूल मिलिराखेका छन् र उहाँले जुन रूपमा कोरोनाको भविष्यवाणी गर्नुभएको थियो, जुन रूपमा नेपालको समसामयिक राजनीतिक भविष्यवाणी गर्नुभएको थियो, त्यसबारे उहाँले गरेका भविष्यवाणीहरू करिब करिब मिलेको अवस्था छ भने उहाँले पछिल्लो क्रममा अबको 14 दिनभित्र देशमा चाहिँ ठुलै उथलपुथल हुने र ठुला राजनीतिज्ञहरूमाथि चाहिँ गोली चल्न सक्ने अथवा उनीहरू घाइते हुने भनेर पनि बताइराख्नु भएको छ। त्यससँग सम्बन्धित रहेर आजको यो भिडियो कुराकानीमा हामीले तपाईँलाई जानकारी दिनेछौँ। हेर्नुहोस् हाइवे नेपालको यो भिडियो, धेरै कुरा थाहा पाउनुहुनेछ हाइवे नेपालमा। हाइवे नेपाल हेरेर बस्नुभएका सबै दर्शकलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अहिले हामीसँग हुनुहुन्छ जो चाहिँ ज्योतिष पेसामा आबद्ध हुनुहुन्छ, एकजना ज्योतिषी हुनुहुन्छ, नेपाल ज्योतिष परिषद दैलेख शाखाका कोषाध्यक्ष हुनुहुन्छ, ज्योतिष पण्डित शिवराज दाहाल। म स्वागत गर्छु हजुर। नमस्कार हजुरको हाइवे नेपाल यो युट्युब च्यानलमा अन्तर्वार्ता दिन पाएका म पनि अत्यन्त खुसी छु। धेरै धेरै धन्यवाद छ हजुरहरू प्रति आज्ञाकारी छु। शिव सर, यो ज्योतिष शास्त्रको अध्ययन गरिसकेपछि अहिले पछिल्लो क्रममा चर्चामा पनि हुनुहुन्छ हजुर, चाहिँ यो ज्योतिष पेसामा लाग्नु भएको चाहिँ कति भयो? ज्योतिष पेसामा लागेको मैले 20 वर्षको उमेरदेखि हो। मैले 69-70 यो मास्टरसम्मको अध्ययन पुरा गरेर ज्योतिषमा अध्ययन, ज्योतिष 3 खालका हुन्छन्। एउटा विश्वविद्यालयबाट पढेर आएको ज्योतिष हुन्छ, एउटा ट्रेनिङ इन्स्टिट्युटबाट तालिम संस्थाबाट तालिम लिएर ज्योतिषी पेसा गरेका हुन्छन्, एउटा बाबुबाजीबाट सिकेर कवर्ग खबरको गवर्ग हुन्छ। म चाहिँ खबरको अन्तर्गत पढ्छु। मैले भारतको दार्जिलिङबाट ज्योतिष शास्त्रमा मास्टरसम्मको 4.5 वर्षको अध्ययन गरेको प्राइभेट भारती मान्यता प्राप्त संस्थाबाट। त्यस कारणले गर्दा मैले अहिले 20 वर्षको उमेरदेखि चाहिँ पार्ट टाइम ज्योतिषी पार्ट टाइम गर्थेँ, अलिअलि गाउँ गर्दै हेर्थेँ। अब यसैलाई पूर्ण रूपले पेसागत रूपले मर्यादित हिसाबले काम गर्दा थालेको चाहिँ मेरो उमेर अहिले के भन्छ 30 वर्षको भयो, लगभग 24-25 वर्षदेखि चाहिँ पूर्ण रूपले यसैलाई नै के भन्छ आत्मसात गर्दै अगाडि बढिरहेको छु। अहिलेसम्म ज्योतिष हेर्दै गएका क्रममा धेरै छ, म नारायण घाटदेखि पश्चिम पहाडी जिल्लाहरूमा बढी केन्द्रित छु। ज्योतिष हेरेको ठाउँमा राम्रै खालको मान सम्मान र राम्रै खालको प्रतिष्ठाहरू पनि पाइरहेको छु। मान्छेले ज्योतिष हेरेर जाने मान्छेले र सल्लाह लिएर मार्गदर्शन लिएर जाने मान्छेलाई पनि राम्रै उन्नति प्रगति भयो, राम्रै सल्लाह भयो भन्ने खालको राम्रो फिडब्याक पाइरहेको आफ्नो अनुभव छ ज्योतिषी पेसा गर्दै आउँदाको क्रममा। आज 8-9 वर्ष भयो र यो पछिल्लो क्रममा चाहिँ धेरैजना ज्योतिषहरू चाहिँ बदनाम पनि हुनुभएको छ आफ्नो हिसाबले, मनगणन्त हिसाबले जुन रूपमा भविष्यवाणी गर्दै आइराख्नु भएको छ। हामीले शिवराज दाहाललाई विश्वास चाहिँ किन गर्ने, तपाईँले के दिन सक्नुहुन्छ विश्वासको आधार? विश्वासको आधारमा मैले पढेको प्राइभेट इन्स्टिच्युटबाट तालिम लिएका प्रमाणपत्रहरू पनि छन्, हुबहु त सत्य हो। र अहिलेसम्मको अब ज्योतिषीलाई विश्वास गर्ने आधार भनेको त पढेको सर्टिफिकेट, सिकेको सर्टिफिकेट भनेको त एउटा पैसा तिरेको खर्च, पढेको आधारमा पैसा तिरेको खर्च तिरेको रसिद मात्रै हो सर्टिफिकेट भनेको त। सबैभन्दा त के भन्छ काम गर्दै जाँदा हेर्दै जाँदाखेरिका अनुभवमा मैले योभन्दा अगाडि पनि 2-4 वटा मिडियामा अन्तर्वार्ता दिएको थिएँ। त्यो अन्तर्वार्ता पनि हजुर हेर्नुभएको छैन हेर्नु पनि होला भन्ने अनुरोध गर्दछु। ती अन्तर्वार्तामा बोलेको कुराहरू पनि अहिले मैले बोलेका कुराहरू फरक परेछन्, जसो भनेको त्यसै लागू भइरहेछ। 2077 साल दसैँको बेलाभन्दा अगाडिको कुरामा एउटा 2 मिडिया मैले बोलेका थिएँ। त्यसमा मैले बोलेका कुरामा तपाईँको नेपालको बिचभाग नारायण घाटबाट पश्चिम उत्तरको कोणमा मान्छेहरू मर्छन्, मानवीय क्षतिहरू हुन्छ, केही न केही नराम्रो घटनाहरू हुन्छ भनेका थिएँ। नभन्दै दसैँभन्दा अगाडि बोलेको तिहारमा ललितपुर जिल्ला र पर्वत जिल्ला नेपालको बिचभाग नारायण घाट नवलपरासीबाट पूर्व उत्तरमै परो, त्यहाँ आगलागी पनि भयो र कोरोनाको दबाई चाहिँ मङ्सिर 28 गतेबाट खान पाइन्छ भनेर कार्तिकमा भनेको थिएँ मैले, त्यो पनि लागू भयो, खाना पाइयो, अहिले चालु भइसकेको छ। र यो राजनीतिक अस्तव्यस्त हुन्छ, प्रचण्डको समय खराब छ, 6 महिनाको समय खराब छ, रोडमा आउनुपर्ने स्थिति होला, केपी ओलीको 6 महिनाको समय
सम्माननीय प्रधानमन्त्री ज्यूको बेलीको समय छ महिनाको समय खराब छ, खाएको नखाएको बसेको नबसेको एउटै हुन्छ, राजनीतिक गण्डागोल हुन्छ, अस्तव्यस्तता हुन्छ, अन्त यो अहिले देशमा भइरहेको राजनीतिक के भन्छ नेगेटिभ प्रभावहरू चाहिँ मैले दसैँभन्दा अगाडि दुई तिन महिना अगाडि नै बोलेको कुरा अहिले देशमा हुबहु चालु भइरहेछ। यो ग्रहको गोचरीय भाषाबाट प्रमाण चाहिँ के को आधारमा बोलियो त भन्दा जहाँ जति बेला सूर्य र शनिको भेट हुन्छ, सूर्य ग्रह र शनि ग्रह भनेको एकअर्कामा दुश्मन ग्रह हुन्, बाबु छोरा ग्रह पनि हुन्, सूर्य बाबु हुन्, सूर्यले नकली आमाबाट शनिलाई जन्माएको भनेर शनिहरूसँग सूर्यको दुश्मन हुन्छ। र यदि के भन्छ खराब स्थानमा के भन्छ छैटौँ स्थान, आठौँ स्थान, बाह्रौँ स्थानमा शनि ग्रह र सूर्य ग्रहको युक्ति पर्दियो या दृष्टि पर्दियो या शनि र मङ्गलको युक्ति दृष्टि पर्दियो के केतु र मङ्गलको अङ्गारक योगहरू पर्दियो भने यस्तो केसहरू हुनु स्वाभाविक हो भनेर ज्योतिषीय ग्रहको चरिया भाषाले पनि भन्छ। अब नेपाल जन्मेको घोषणा भएको समय त छैन, तर पनि नेपालको राशि अब जहिले पनि के भन्छ पसलको कार्यालयको राशि हेर्दाखेरि अगाडिको फर्स्ट नामबाट हेर्दा नेपालबाट वृश्चिक राशि अनुराधना क्षेत्र भयो। अब नेपालको हिसाबमा हेर्दा त्यति बेला त्यस्तो देखिएकाले ग्रहको चरिया हिसाबले मैले ती प्रमाणहरू के भन्छ ज्योतिषीय तथ्यहरू भेटेर मैले बोलेको कुराहरू हुन्। तपाईँको अनुसन्धानको आधारहरू चाहिँ के हो, कसरी गर्नुहुन्छ, यो ज्योतिषीय विज्ञानको प्रयोग चाहिँ कसरी गर्नुहुन्छ त्यसबारे नै? ज्योतिषीय विज्ञानको प्रयोग जस्तो अब के भन्छ कुण्डलीका बाह्रवटा राशि, सत्ताइसवटा नक्षत्र, नौवटा ग्रहको आधारमा पञ्चाङ्गको हिसाबले त्यस हिसाबले गणना गरिन्छ। र यदि अब बाह्रवटा कोठामा लग्न भनेको अब शिर निर्णय भयो, अब धन भयो द्वितीय भाव धनभाव, चतुर्थ भाव तृतीय भाव भनेको पराक्रम दाजुभाइ, अब देशको भविष्यबाट पनि त्यसै गरी हेर्ने हो। यो ग्रह यो कोठामा बस्दा यो हुन्छ, यो ग्रह यो कोठामा बस्दा यो हुन्छ भनेर चाहिँ हाम्रो वेद पुराणहरूले ठुला ठुला अठार ऋषि मुनिहरूले प्राप्त गरेको ज्योतिष शास्त्र अनुसारले को के भन्छ वेदशास्त्रका आधारहरूमा बोलेको कुराहरू अहिलेसम्म के भन्छ संसार चलेकै वेदलै छ, वेदको हिसाबमा नै चलेको छ संसार। यदि तपाईँले ज्योतिषमा विश्वास गरे पनि नगरे पनि झुकेर आधामा हात परे पनि पोल्छ, जान जानी परे पनि पोल्छ भने जस्तै ज्योतिषमा विश्वास गरे पनि नगरे पनि ग्रहमा विश्वास गरे पनि नगरे पनि ग्रहका ज्योतिषका थ्योरीहरूमा ज्योतिषलाई भात खाने भाँडो कमाइ खाने भाँडो भनेर कतिले बदनाम पनि गर्ला। ज्योतिष पेसा भनेको ज्योतिष आफैमा पनि विज्ञान हो, ज्योति भनेको आँखा हो, शास्त्र भनेको गला हो, र ज्योतिष शास्त्रकै हिसाबमा संसार चलेको छ चाहे माने पनि नमाने पनि। यदि तपाईँलाई के भन्छ तपाईँको ग्रह गोचर खराब भएको बेला तपाईँ जति मिहिनेत गरे पनि तपाईँले गरेको कार्य सफल हुँदैन, यदि ग्रह राम्रो चलेको बेला तपाईँले अलिकति गलत बोल्यो भने तपाईँ त्यो कुरालाई अरूले ठिकै बोल्यो भनेर तपाईँलाई सेवासी नै गर्छन् भनेपछि तपाईँको ग्रह ठिक भएको बेला के भन्छ गलत बोल्यो भने तपाईँ मान्छेले सही बुझ्ने भए सही मेसेज जाने भए मान्छेको मानसिकता मनस्पटलमा, र यदि ग्रह खराब भएको बेला सही गरे पनि तपाईँले विश्वास गरेको साथीभाइले पनि धोका दिने भयो। यो चाहिँ कुण्डलीका ग्रहहरूमा कुन कोठामा कुन ग्रह अवस्था के हुन्छ, कुन कोठामा कुन ग्रह अवस्था के हुन्छ, यो चाहिँ ग्रहको थ्योरी चाहिँ वेदबाट निकालेको सार हो, त्यस आधारमा म बोलिरहेको छु। र त्यसै हिसाबले अहिलेसम्म बोलेका कुराहरू ज्योतिषहरूले गरेका भविष्यबाट देशका भविष्यबाट पनि पुग्दै आइरहेको कुरो हो। र हाम्रो के भन्छ अलिकति बहुचर्चित मिडियामा आउनुभएको एकजना दीपक सुवेदी भन्ने ज्योतिषी हुनुहुन्छ, उहाँ मेरो बुढा समान हुनुहुन्छ, उमेरको हिसाबले पनि यो राजपरिवार हत्याकाण्ड हुनुभन्दा छ महिना अगाडि पनि राजपरिवार खोलो वर्ष रगतको युद्ध हुन्छ गोली चल्छ भन्नुभएको नभन्दै त्यस्तै भयो। अहिलेसम्म फरक चाहिँ ज्योतिषहरूले बोलेको कुरामा परेको छैन भन्दा त्यसैले हामीले आधार अध्ययन अध्यापनलाई तथ्य मानेर अगाडि गरेर आत्मसात गर्दै हिँड्नुपर्छ। अब ग्रहले आरम्भ लाग्दैछु भनेर बोल्ने कुरो होइन, यो भनेको त आध्यात्मिक कुरो हो, आध्यात्मिक भावसँग जोडिएको एउटा के भन्छ वेदको हाँगो हो ज्योतिष भनेको। र अहिले पछिल्लो क्रममा चाहिँ जति पनि ज्योतिषीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ देशको समसामयिक विषयवस्तुको बारेमा भविष्यवाणी गर्नुहुन्छ, देशको भविष्यवाणी गर्ने आधार चाहिँ के हो तपाईँहरूले? अब देशको त त्यस्तो जन्म कुण्डली केही पनि हुँदैन, अब त्यस्तो केसमा चाहिँ देशको जन्ममिति जन्म टाइम थाहा नभएको केसमा पसलको जस्तै पसलको कार्यालयको ठाउँको नामको अगाडिको फर्स्ट अक्षरलाई को आधारमा राशि समाएर त्यस आधारले भविष्यवाणी गर्दा ठाउँ स्थान देशको चाहिँ भविष्यवाणी गर्ने शैली भनेकै राशि कुण्डलीबाट हो। अब जन्म टाइम जन्म समयबाट जन्म लग्न अब राशि कुण्डलीको फल भनेको लगभग एउटा राशि भएको मान्छे बा करोडौँ होलान्, सबै एउटै राशि भएको मान्छेको कोही रोडमा होलान्, कोही महलमा होलान्, कोही हेलिकप्टरमा होलान्, त्यो राशिबाट भनेको कुरा 50% लागू हुन्छ भने 50% चाहिँ जन्मकुण्डली जन्म समय जन्म लग्नको आधारको ग्रह गोचरबाट हुन्छ। र अब हामीले समय थाहा नभएको केसमा समय र राशि कुण्डलीबाट हेर्दा पनि वा प्रश्न कुण्डली तपाईँले अहिले अचानक अब देशमा के हुन्छ भनेर मलाई प्रश्न गर्नुभयो, देश जन्मेको समय पनि थाहा छैन भने तपाईँले अहिले भर्खर प्रश्न गरेको टाइममा देश जन्मिएको समयलाई आधार मानेर त्यसलाई के भन्छ मनन गरेर उदाहरणलाई तपाईँले अहिले देशमा के हुन्छ भन्नुभयो, अहिले भर्खर के भन्छ देशको नेपाल देशको जन्म भयो, अहिले भर्खर नामाकरण भयो, भर्खर उत्पत्ति भयो भन्ने आधारमा नै भर्खर जन्मेको जस्तो बनाएर हेर्दा प्रश्न कुण्डलीको ज्योतिषमा धेरै महत्त्व हुन्छ। केही सामान चोरिएको हराएको मेरो पेटमा के छ, सन्तान हुनेवाला छन् छोरा छ कि छोरी छ, सन्तान प्राप्तिको कुरा अचानक प्रश्नहरू
यी कुराहरूको प्रश्न कुण्डलीबाट प्रश्न गरेको टाइमको समयको लग्नबाट हेर्दा पनि 100% कुरा चाहिँ मिलेको लागू भएको अहिलेसम्मको हाम्रो ज्योतिषीय ग्रह गोचरमा आइरहेको के भन्छ अनुसन्धान र अनुभव पनि मिलेको कुरो म प्रमाणित गर्न चाहन्छु र देशको भविष्यवाणी विशेष गर्दाखेरि नेपाल भनेपछि वृश्चिक राशि आठौँ लग्न बनाएर वृश्चिक राशिको आठ नम्बर अङ्कबाट लग्न बनाएर हेर्दा लगभग अहिलेसम्मको तुलनामा 75% कुरो मिलेको अनुभव पाएको छु मैले. जस्तै अब तपाईँले भन्नुभयो नामको अक्षरबाट चाहिँ 75% हुन्छ भन्ने कुरा गर्नुभयो. अनि जब जन्म मिति जन्म समय र जन्मस्थान थाहा भयो भने कि 100% 90% चाहिँ मिल्छ. अब 10% यताउता तलमाथि होला, पढेका विद्वानहरूको मत फरक होला, दिने उदाहरण दिने शैली होला, के भन्छ तपाईँले पनि उति नै पढेको, तपाईँको साथीले पनि उति पढेको, उसले कसले कति दिमागमा क्याच गर्ने भने ज्योतिषमा त्यसमा पनि भर पर्न सक्छ भन्नुभयो. म त्यसमा पनि डिपेन्ड पर्छ. अब हामी विषयवस्तुलाई अलिकति मोडौँ, फरक विषयवस्तुतर्फ लागौँ. हामी समसामयिक विषयवस्तुमा नि कुरा गर्छौँ. पछिल्लो क्रममा जुन रूपमा नेपालको राजनीतिक अवस्था हेर्ने हो भने खिचातानीको अवस्था छ. अब देश कता जान्छ भन्नेमा चाहिँ धेरैजना जनताहरू चिन्तित पनि छन्, बाहिर बस्ने नेपालीहरू पनि चिन्तित हुनुहुन्छ र नेपालमा बस्ने पनि अब के हुन्छ भनेर चिन्ता गरिरहेको अवस्था छ. तपाईँको जुन अध्ययन छ, अनुसन्धान छ, त्यसले के भन्छ? देश सधैँ यस्तै अस्थिरतातर्फमै अघि बढ्ने हो अथवा स्थायित्व कहिले आउँछ यो राजनीतिमा? अबको राजनीतिमा स्थायित्व आउन पूर्ण रूपले अबको 27 महिनाको समय नेपालको अझै खराब छ. अबको 27 महिना पछाडि भनेको 27 महिना पछाडि चाहिँ तपाईँको स्थिति भनेको 2079 सालको फागुनदेखि उताको स्थितिमा नेपालले विकास र निकासको गतिमा अलिकति मोडिन्छन् र अब मान्छे पार्टी भनेर के भन्छ यो के भन्छ पार्टीमा खान पाइन्छ, ऊ गर्न पाइन्छ भनेर अलिकति मान्छेहरू युवाहरू पनि के भन्छ गलत मान्छेलाई पनि के भन्छ पार्टी भनिसकेपछि के भन्छ गलत गरे पनि राम्रो गरे पनि मेरो पार्टी भनेर सपोर्ट गरे. तर अबको स्थितिमा 27 महिनादेखि पछाडिको स्थितिमा भनेको पार्टीभन्दा पनि व्यक्ति हेर्ने समय आउँदैछ नेपालको ग्रह गोचरबाट हेर्दा. र अब नेपालले विकास निकास त्यहाँबाट उता त्यसलाई अब युवा सञ्जालहरूले देशलाई अलिकति अलिक राम्रो रूप दिन सक्लान्, युवाहरू अलिकति जाग्ने अवस्था जाग्न थालिसकेका छन् र अब बुढो नेताहरूको चाहिँ अब अहिलेसम्मको राजनीतिक स्थानमा अलिकति बुढो पाएको पुरानो शक्तिहरू अलिकति बढारिने स्थिति पनि छ. त्यो बढारिने स्थिति कहिलेदेखि भन्नुहुन्छ भने 2078 सालको असोजदेखि उताको स्थितिमा अलिकति बुढा नेताहरू परिवर्तन भएर त्यहाँ नयाँ नेताहरू नयाँ युवा नेताहरू थपिने र पुरानो शक्तिहरू बढारिने आफै माइनस हुँदै जाने त्यो योग बनेको छ. र अबको राजनीतिक स्थितिमा अब मान्छेले अहिले धेरै ज्योतिषहरूले राजा आउँछ राज संस्था फर्किन्छ भन्लान् तर त्यो पनि नफर्केला भन्न सकिँदैन. भोलिको कुरो अगोचर जानिँदैन. हिजो राजा हटाउने पनि यिनै जनता, आज राजा आऊ देश बजाऊ भन्ने पनि यिनै जनता. हिजो राजा पूर्व राजा ज्ञानेन्द्रको ग्रह खराब हुँदा राजा के भन्छ भाग भन्ने पनि यिनै जनता, आज राजा आऊ देश बजाऊ भन्ने पनि यिनै जनता. अब योग आधारले भन्दा अबको म राजा आउँछ नि भनेर राजा ज्ञानेन्द्र नै आएर सिरिपोज लाएरै बस्छन् भनेर चाहिँ म कुनै पनि हालतमा ठोकुवा गरेर त्यो नचाहिने कुरो गर्न चाहन्न. त्यो नहुन पनि नसक्ला, हुन पनि सक्ला, त्यो आफ्नो ठाउँमा छ. त्यो भोलिको स्थिति जनता जनार्दन छन्, जनताले के भन्छ चाहे पनि नहुन पनि सक्दैन भन्न सकिँदैन. तर अबको 2078 सालको असोजदेखि उता राजपरिवारका केही सदस्यहरू आएर राज्य सत्तामा केही न केही अड्डा जमाउने स्थिति छ, यो चाहिँ म ठोक्वा गरेर भन्छु. राजपरिवारका सदस्यहरू राजा ज्ञानेन्द्र हिमानी, अब राजा ज्ञानेन्द्रको नाति हृदयेन्द्रको ग्रह पनि राजयोग परेको छ, राम्रै छ भन्ने कुरो पनि प्रकाण्ड विद्वान ज्योतिषहरूले केही बोल्दै आउनुभएको छ मिडियामा. उहाँहरूको सदस्यका केही सदस्यले आएर राजपरिवारका सदस्यहरू राज्य सत्तामा आएर केही स्थान पाउने, राष्ट्रपति सोसराको शासन गर्ने त्यस्तो खालको युक्ति पनि भनेको छ ग्रहमा, र उहाँहरूले केही स्थान पाउनुहुन्छ. र पहिला राजापालाका संविधानका धारा उपधाराहरू अबको यो अहिलेको गणतान्त्रिक नेपालमा जोडिएर पुरानो 50% पुरानो राजतन्त्रका पालाका धारा उपधाराहरू देशमा लागू हुन्छ र अलिकति विश्व ब्रह्माण्डमा लमा अलिकति परिवर्तन हुन्छ, कानुनमा अलिकति चेन्ज आउँछ. फाँसी नहुने देशहरूमा फाँसी हुने सम्भावना नहुन सक्ला. नेपालको कानुनले अलिकति खडा गरेर लाने भनेको अबको 27 महिनादेखि पछाडिको स्थिति नेपालमा कानुनमा पनि अलिकति टाइट भएर जान्छ, कानुनमा पनि परिवर्तन आउँछ. अब भ्रष्टाचारीलाई अघुहरूलाई के भन्छ कुनै पनि राजनीतिक पेसा गर्न नपर्ने, कुनै पनि सरकारी सेवामा नियुक्ति नहुने भन्ने खालको खडा कानुन भएर जाला, लमा परिवर्तन आउला र फाँसी हुने देशहरूमा अलिकति सजाय घट्ला, त्यस्तो खालको स्थितिहरू पनि बनेको छ. मैले विश्व ब्रह्माण्डको पुरै पूर्ण रूपले हिसाब गर्दा ग्रिन विजको समयलाई आधार मानेर देशको सबैभन्दा पहिला सुरु हुने उयो हुने भनेको टाइम भनेको 250 वटा देश अहिले पत्ता लगाए अनुसार, खगोल शास्त्रले पत्ता लगाए अनुसार के भन्छ ग्रिन विजको समयलाई आधार मानेर हेर्दा लमा धेरै परिवर्तन आउँछ के भन्छ 250 वटा देश मध्येमा भन्ने कुरो पनि आइरहेको छ. र अबको राजनीतिक स्थिति भनेको अब यो केपिओलीदेखि पछाडिको प्रधानमन्त्री को होला भन्ने प्रसङ्ग पनि हुन सक्ला. केपिओलीदेखि पछाडिको प्रसङ्गको समय भनेको
हाम्रो शेरबहादुर देउवाको ग्रह अलिकति राम्रो छ, शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्ने योग अलिकति बनाएको छ। अब देशलाई कसले चाहिँ लिडिङ गरेर लाने त कसको हातमा जान्छ त सत्ता भन्दा, अब सामान्यनी अहिले बस्नुभएको प्रधानमन्त्री केपी ओलीज्यू, शेरबहादुर देउवा, माधव कुमार नेपाल र सेना र राजाको के भन्छ यो पाँचवटा शक्तिको के भन्छ यो ले चाहिँ अलिकति देशलाई सहमतिमा सल्लाहले अगाडि बढाउने खालको योग बनेको स्थिति देखिन्छ। जुन प्रधानमन्त्रीज्यूले चाहिँ अब चुनाव गर्नुपर्छ भनेर लागिराख्नु भएको छ र उहाँकै दल जो छुट्टेर गयो माधव प्रचण्डसम्म पनि होइन अब चुनाव गर्नु हुँदैन यो यसैलाई चाहिँ पुनर्गठन गर्नुपर्छ भनेर पनि लागिराख्नु भएको छ। यो संसद पुनर्गठन हुन्छ अथवा चुनाव हुन्छ? संसद पुनर्गठन भनेको अलिकति अब यो केपी ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले यो संसद विघटन गरेर जे गर्नुभएको छ मेरो मतअनुसार चाहिँ राम्रै गर्नुभएको छ। अब यहाँ कहिले प्रचण्डजीले मान्नु भएन, कहिले बाबुरामजीले मान्नु भएन, कहिले देवाजीले मान्नु भएन भनेर एकअर्कामा लडिरहनु भन्दा हामी एकचोटि जनतामै जाउँ न त भन्दा उहाँले यो कदम चालेको सही गरेको हो। तर अब तपाईँको के भन्छ संसद पुनर्गठन भए पनि पूर्ण रूपले पहिलाको जस्तो तरिकाले गठबन्धन भएर हुँदैन, फितलो तरिकाले हुन्छ गठन भए पनि। यो संसद पुनर्गठन गर्नुको उद्देश्य भनेकै चुनाव गर्नु नै हो, चुनाव नभई छोड्दैन। तर यो वैशाखमा चुनाव हुन्छ पल्लो महिना भइहाल्छ भने यति छिटो चाहिँ हुँदैन। चुनाव भयो भने भयो भन्दा यता चाहिँ हुँदैन, भयो भन्दा उताको स्थितिमा चुनाव हुने स्थिति 78 सालभित्रमा हुन्छ, 78 सालमा चुनाव हुन्छ। म यो लेखेर ग्यारेन्टीको साथ भन्न सक्छु, संसद पुनर्गठन गरेर केही समयको लागि मिले जस्तो गर्नु भनेकै चुनाव गराउनलाई सहज पार्नको लागि संसद पुनर्गठन हुन खोजेको हो। संसद पुनर्गठन जे भए पनि असारसम्मको स्थितिमा संसद पुनर्गठन हुने स्थिति पनि अलिक त्यति राम्रो ग्रहगोचरी हिसाबले छैन। असार महिना सबैको लागि प्रायः खराबै समय हुन्छ असार महिनाको ग्रहगोचर अहिलेसम्मको अनुसन्धानमा। अब चुनाव भयो भने भदौ भन्दा उता होला, संसद पुनर्गठन चाहिँ अहिले भदौदेखि उता नै हुन्छ। संसद पुनर्गठन भए पनि र चुनाव भए पनि संसद पुनर्गठन भएरै चुनाव हुने हो, संसद पुनर्गठन नभए चाहिँ चुनाव हुँदैन। संसद पुनर्गठन पहिला हुन्छ त्यसपछि चुनाव हुन्छ र चुनावमा जाँदाखेरि भदौदेखि उताको स्थितिमा संसद पुनर्गठन प्लस चुनाव भदौदेखि उता 2078 सालको भदौ महिनादेखि उता मात्रै हुन्छ पछाडिको स्थिति। र अर्को कुरा के छ भने नेपालको चाहिँ वास्तु अनुसार चाहिँ नेपालको संविधान सभाको भवन अनि त्यसपछि प्रधानमन्त्रीको निजी जुन उहाँ बस्ने निवास छ सरकारी निवास भनौँ न निजी त होइन बालुवाटा त्यहाँको भवनको त्यो वास्तु मिल्या छैन, सो कारणले गर्दा पनि नेपालमा चाहिँ सधैँ के चलो भइरहेको भनेर विभिन्न वास्तुविदहरूले पनि बताइराख्नु भएको छ। यहाँले त्यस सम्बन्धी अध्ययन गर्नुभएको छ कि? अब वास्तु सम्बन्धीको पनि मेरो अध्ययन छ केही थोरै मात्रामा, धेरै चाहिँ मैले अब ज्योतिष फलादेश र जन्मकुण्डली लेखनमा अध्ययन गरेको हो। वास्तु सम्बन्धी के भन्दा यो एकदम सही कुरा गर्नुभएको ठुल्ठुला वास्तुविदहरूले, नेपालका जति पनि पुराना घरहरू छन् त्यो कुनै पनि वास्तु मिलेको छैन राम्रोसँगले, त्यो पनि एकदम सही भने हो। यदि वास्तुशास्त्र मिलेन भने त्यो घरमा बस्ने मान्छे एउटा घरकै साधारण पसलकै उदाहरण दिएर पसल त्यति चलेन भन्छन्, कसैले घरमा शान्ति भएर भन्छन् पसलको घरको वास्तु मिलेन भने, जस्तै टोयलेट कता राख्ने, किचन कता राख्ने, मुख्य व्यक्ति कुन कोणमा बस्ने, बैठक हल कुन कोणमा राख्ने, यी कुराहरू पुराना घरको कुनै पनि वास्तु मिलेका छैनन्। अब त्यो कुरालाई चाहिँ नेपाल सरकारले चाहिँ के भन्छ अलिकति ध्यानाकर्षण गर्नुपर्ने हो। अब नेपाल सरकारले त के भन्छ ज्योतिषहरूलाई वास्तुविदहरूलाई यत्रो के भन्छ यो के भन्छ विज्ञानको पनि जेठो विज्ञान यो त झन् सरकारले चाहिँ मान्यता दिनुपर्ने र सरकारले चाहिँ यसलाई ध्यानाकर्षण गर्नुपर्ने छ, सरकारले त उल्टा विरोध गरेका छ। नेपालमा सरकारै कहाँ छ र भन्नु, छ कि छैन भने जस्तो हो, उही छ भन्ने के भन्छ श्रीमती र है भन्ने भैँसी भने जस्तो मात्रै हो, यो काम चाहिँ कसैले पनि गर्दैनन्। तर त्यो खालको कुरो चाहिँ सरकारले ध्यान दिनुपर्ने, वास्तुविदलाई र ज्योतिषलाई त यहाँ त एउटा रोडको के भन्छ भुसिया कुकुर जति पनि सम्मान गरेका छन् देशले, त्यो कारणले गर्दाखेरि यो के भन्छ देशले यो शास्ति भोग्नु परेको। वास्तुशास्त्र अनुसार त दक्षिणपट्टि ढल्किएको भूपरिचित देशमा अलिकति केही कुरा कमी हुन्छ, तर यो हाम्रो देश भनेको देशकै वास्तुशास्त्र भन्नुपर्दा खराब छ। दक्षिणपट्टि ढल्किएको के भन्छ घर होस् या पसल होस् या देश होस् त्यहाँको वास्तुशास्त्र अनिवार्य खराब हुन्छ। अब वास्तुशास्त्रको वास्तुविज्ञानले भन्छ देशको चारवटा कोणमा चारवटा के भन्छ त्रिशुल गाड र के भन्छ यो चार कोणमा के भन्छ चारवटा के भन्छ भवनहरू बनाऊ र चार कोणमा चारवटा के भन्छ उयो के भन्छ मन्दिरहरू बनाएर चा पूर्व उत्तरको कोणमा अग्लो त्रिशुल के भन्छ गाड भनेर त्यो वास्तुशास्त्र चाहिँ वास्तुविज्ञान अनुसार वास्तु सम्बन्धी मलाई थोरै ज्ञान भए पनि अलिअलि केही सुनेको युट्युबहरूमा हेरेको ज्ञान पनि छ र किताबहरू पनि मैले अलिअलि पढाएको छु। वास्तु ज्ञान थोरै थोरै काम त मैले गराएको छु वास्तु सम्बन्धीको पनि, र त्यो देशकै वास्तु मिलाउन चाहिँ सरकारले चासो दिनुपर्ने, त्यो सरकारलाई मतलबै छैन। रोडमा हिँड्ने भुसेको कुरो जति पनि गर्दैनन्, ज्योतिष र वास्तु भनेको कमाइ खाने भाडा भनेर अपमान गर्छन्, त्यो सरकारले ध्यान दिनुपर्ने हो। त्यो वास्तु नमिलाएसम्म यो देशको अस्तव्यस्तता रहि नै रहन्छ भनेर म किटान गर्न चाहन्छु। र पछिल्लो क्रममा जुन अब एउटा धर्ममाथि पनि आक्रमण भइरहेछ नेपालमा,
वैदिक सनातन धर्मलाई चाहिँ विदेशी धर्महरूले प्रतिस्थापन गर्दै गइरहेको पनि हामीले देख्छौँ. त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? के सधैँभरि यसरी नै धर्ममाथि अतिक्रमण भइरहेको छ अथवा केही सुधार भइरहेको छ? अब नेपाल सरकारले अब आफ्नो घरको मेन बाबु नै फटाएको छ भने छोराछोरी कसरी सुध्रेलान्? के भन्छ, सङ्गतको नाम फल भन्छन्. केटाकेटीले जस्तो सिकायो त्यस्तै गर्छन् बच्चाहरूले भने जस्तै. अब माथि नेताहरूले फटाइ गरेपछि जनता पनि त त्यही सिक्ने त हुन्, त्यसकै लागि नै कपी गरेर राइट गर्ने हुन्. अब त्यसको लागि तपाईँको धर्मयुद्ध चाहिँ नेपालबाटै सुरु हुन्छ. नेपालको बिजबाग नारायण नवलपरासीबाट पूर्व उत्तरको कोणबाट मन्दिर मस्जिदहरू भत्किने र एक्सिडेन्टको प्रभावहरू हुने, धर्मको तेरो धर्म ठुलो मेरो धर्म ठुलो भनेर धर्मको लडाइँ हुने, नेपालमा हिन्दू राष्ट्र कायम त हुन्छ तर अहिले तुरुन्तै हुइहाल्ने स्थिति छैन. अझै 5 वर्षको स्थिति नेपालमा के भन्छ धर्मनिरपेक्ष छैन. अबको 5 वर्षदेखि पछाडि चाहिँ हिन्दू राष्ट्र कायम भएर जान्छ नेपाल र अबको 5 वर्षसम्मको स्थिति चाहिँ ग्रहगोचरीय भाषाबाट भन्दा पनि धर्मनिरपेक्ष राज्य नै यथावत रहन्छ. र त्यसको लागि चाहिँ यो हिन्दू राष्ट्र परिवर्तन गराउनको लागि चाहिँ हामीले अलिकति हाम्रो राज्य पक्षबाट हाम्रो नेपालका नेताजीहरू सम्माननीय जीवहरू अलिकति विदेशतिरबाट राम्रो डलर आउँछन्, विदेशतिरको अलिकति दक्षिणा खान पाइन्छ भनेर विदेशतिरको धर्मलाई हह गरेर अर्काको धर्ममा गएर चाहिँ के भन्छ राम्रो दुई चारवटा मिठो बोली भाषण जोसिलो भाषण बोलिदिएर के भन्छ हिँड्नुहुन्छ. तर आफ्नै नजिकमा भएको तीर्थ हेला भयो भने चाहिँ पशुपतिनाथ भयो कि हाम्रो के भन्छ हामी अहिले कम्युनिस्ट भए पनि काङ्ग्रेस भए पनि जुन पार्टी भए पनि जुनसुकै सिद्धान्तलाई अवलम्बन गरे पनि चोरको पनि सङ्गत गर्दै हिँड्नु तर उसको बाटो बुद्धि लिनु तर चोरी चाहिँ गर्दै नहिँड्नु भन्ने एउटा उदाहरण जस्तै त्यो नेताहरूले के भन्छ सम्माननीय मानन्दज्यूले अलिकति नेपालको के भन्छ भएका उत्पत्तिहरू शक्तिपीठहरूलाई अलिकति त्यसलाई पनि त ध्यान दिएर ध्यानकर्षण गरेर त्यसलाई अलिकति संरक्षण के भन्छ संरक्षण त गर्नुपर्ने त्यो नेताको दायित्व. त्यो कुरो उहाँहरूको बुद्धिमा त्यो सही कुरो दिमागमा घुस्न पनि त उहाँलाई पनि पुरा समग्र मैले देशको वृश्चिक लग्नबाट हेर्दा यो परिवर्तन अलिकति धर्म पनि अब हिजोकै अस्तिको दिन सम्माननीय प्रधानमन्त्रीज्यू पनि अब उहाँ पशुपतिनाथ दर्शन गर्न जानुभएछ, त्यो त धेरै खुसी लाग्दो कुरो भयो. त्यो के भन्छ आफ्नो देशको धर्म आफ्नो संरक्षण गर्न प्रधानमन्त्रीज्यूको अधिकार हो, दायित्व हो. तर के भन्छ पार्टी जुनसुकै भए पनि सिद्धान्त जुनसुकै भए पनि आफ्नो देशको धर्म संस्कृति आफ्ना जगेर्नाहरू गर्नुपर्ने दायित्व हो, त उहाँले गर्नुभयो, त्यो खुसी लाग्यो. अब त्यसै गरी सबै नेताहरूले सबै माननीयज्यूहरूले राजा महाराजाहरू देशका जोसुको राज्य शक्ति बसेका राष्ट्रपतिज्यूहरूले त्यसरी सम्मान गर्दै गर्दा धर्म त हाम्रो धर्म त हामीले बचाउन सक्छौँ नि त. हामी नै अर्का धर्ममा सम्मान गर्ने आफ्नो धर्मलाई लत्याएर हिँड्ने त नि हामी नै गलत भएपछि हाम्रो देशमा बसेको जुन चाहिँ मुख्य टाउको नै गलत भएपछि त अरू नेताहरू के भन्छ जनताहरू त के भन्छ उही के भन्छ आशा गरेर खाने त हुने के भन्छ भने जस्तै त्यो अब धर्ममा परिवर्तन चाहिँ आउँछ त धर्मयुद्ध नेपालबाटै हुन्छ र नेपालको पूर्व उत्तरको कोणबाट धर्मयुद्ध सुरु हुन्छ भनेर पनि म ग्यारेन्टीको साथ भन्न सक्छु. र पछिल्लो क्रममा तपाईँले जुन भविष्यवाणी गर्नुभएको थियो देशको राजनीतिक अवस्था र कोरोना सम्बन्धी त्यो चाहिँ धेरै पर्सेन्ट मिल्यो भनौँ. र तपाईँलाई अहिले पछिल्लो क्रममा राजनीतिक व्यक्तित्वहरूले सम्पर्क गर्ने अथवा ल मेरो पनि हेराइदिनु पर्यो भन्ने त्यस्तो केही सम्पर्क भएको छ? आउनुभएको छ. मैले सम्माननीय के भन्छ पूर्व मन्त्री हाम्रो सम्माननीय माननीय चाहिँ महेश बस्नेतज्यूको पनि के भन्छ ज्योतिषी हेरेँ. मलाई एकजना शेखर खनाल भन्ने पत्रकार महोदयले घुम्दै जाँदाखेरि परिचय गराउने एउटा माध्यम पाएको थिएँ र उहाँको हेर्दा पनि 99% कुरो मिलेको हुनुहुन्छ. अझै अहिले पछिल्लो समयमा अलिकति मिडियामा चर्चामा आएर मैले बोलेका कुराहरू केही मिलेकाले गर्दा केही के भन्छ राज्य पक्षका नेताहरू माननीयज्यूहरू केही पत्रकार साथीहरू बुद्धिजीवी सर्कलहरू शिक्षकहरू व्यापारी साथीहरू पनि आएर हेराएर जानु भइरहेछ. हिजो बितेका कुरा र अहिले चल्दै गरेका कुरा 99% कुरो मिले, भोलि हुने कुरा मिल्दै जालान् भनेर राम्रै खालको फिडब्याक दिएर ग्रह शान्ति पूजा अनुष्ठानहरू पनि गराइरहनु भएको छ. त्यसमा म अहिले अब यो ज्योतिषी भनेको एउटा कर्म गरेर खाएर भगवान्ले माथिबाट दिएको हुँदो रहेछ. अब के भन्छ गरेको कुरो अहिलेसम्म गरेका झारफुकहरू औषधि के भन्छ झारफुकहरू कर्मकाण्डहरू यता ज्योतिषी भविष्यवाणीहरू धेरै मिलेकाले गर्दा धेरै मसले अहिले आकर्षित भइरहनु भएको छ. र मैले अहिले यो काठमाडौँ उपत्यकाभरि एरियाभरिमा चाहिँ घर दैलो ज्योतिष सेवा तान्त्रिक झारफुक यता कर्मकाण्ड सेवाहरू पनि दिँदै आइरहेको छु. सेवा के भन्छ सेवा गरे अनुसार मैले मलाई उहाँले के भन्छ राम्रै व्यवहार पनि दिइरहनु भएको छ. र अहिले केपी ओली र हाम्रो प्रचण्ड माधव समूहबीच चाहिँ मेल हुन्छ कि हुँदैन धेरैको जिज्ञासा पनि रहेको छ. धेरैको जिज्ञासा अब केपी ओलीको र प्रचण्डको चाहिँ मेल हुने सम्भावना म कमै देख्छु. केपी ओली भएर उहाँको मैले जन्मिति अरिजिनल पाएको छुइनँ. अब सरासर राशि कुण्डलीबाट हेर्दा केपी ओली भनेपछि मिथुन राशि भयो, प्रचण्ड भनेपछि तपाईँको चाहिँ यता के भन्छ कन्या छविलाल दाहाल उहाँ पनि मिथुन राशि भयो, एउटै राशिका मान्छे भए.
एउटै राशिको मान्छे एउटा घरमा दुईजना एउटै राशिको मान्छे भने त्यो दुईजनाले पूर्ण रूपले फल दिन सक्दैन भन्छन्। अब केपिओले पनि प्रचण्डलाई त्यति साह्रो धेरै ठुलो रेस्पेक्ट चाहेर पनि दिन सक्दैनन्, उहाँहरूको एकअर्कामा गोडा मिल्दैन भन्छु, र प्रचण्डले पनि केपिओलीलाई त्यति साह्रो दुईवटा सेयर एउटै के भन्छ जङ्गल भएपछि त्यहाँ युद्ध नै हुन्छ भन्छन्। तर केपिओलीको र प्रचण्डको मेल बाहिर देखावटी रूपमा केही मिले जस्तो भए पनि भित्री अन्तरात्माको हिसाबले ग्रहगोचरीय दृष्टिबाट चाहिँ एकअर्कामा सधैँभरि मेला पूर्ण रूपले मिलन हुँदैन, एक्लै अर्कालाई कम्पिटिसन गरेर एक्लै अर्कालाई हान्नै खोज्ने खालको एक्लै अर्कालाई के भन्छ दबाउने खोजे जस्तो एकअर्कामा युद्ध नै चलिरहन्छ, यो कहिले पनि शान्त हुँदैन भनेर यो पनि मेरो ठोक्क नै भविष्यवाणी भयो। यति बोल्दाखेरि मलाई मुद्दा लागेछ भने भोग्न तयार छु। र अर्को एउटा धेरैजनाको जिज्ञासा के छ भनेदेखि, अस्ति मात्र रवि लामिछाने जो सिधा कुरा जनतासँग चलाउनुहुन्थ्यो उहाँले चाहिँ न्युज 24 च्यानल छोडेर गइसक्नु भएको छ, उहाँले पनि सिधा कुरा जनतासँग चलाउँछु म नयाँ स्वरूपमा ल्याउँछु भन्नुभएको छ, न्युज 24 पनि सिधा कुरा जनतासँग सुरु गरिसक्यो, अब यो कानुनी विवाद पनि यसमा देखिँदैछ, कपिराइटका कुराहरू पनि आउलान्, यो विवाद चाहिँ कसरी सुल्झिन्छ अथवा कसको पोल्टामा जान्छ सिधा कुरा जनतासँग? सिधा कुरा जनतासँग त्यहाँ दोस्रो व्यक्ति आएर अर्कै एकजना महिला सदस्य आउनुभएको छ, अहिले के उसको ठाउँमा मैले पनि हेरेको थिएँ, उहाँको सम्झना भुजेल हुनुहुँदो रहेछ, नाम चाहिँ मलाई थाहा भएन, उहाँ आउनुभएको छ, उहाँको एकदम राम्रो स्थिति देख्छु सम्झना भुजेलको म, उहाँले के भन्छ त्यसलाई रवि लामिछानेले जत्तिकै ऊ के भन्छ स्ट्यान्डर्ड रूपले अलिकति सही ढङ्गले इज्जतिलो ढङ्गले सञ्चालन गर्न सक्नुहुन्छ यो पनि घोषणा गर्छु, र रवि लामिछानेले पूर्ण रूपले छोड्नु भएको छैन, रवि लामिछाने मान्छेको नजरमा देखाएको रवि लामिछानेले चाहिँ यो न्युज 24 छोडे तापनि उहाँले बाहिर परबाट पनि के भन्छ राम्रै दृष्टिले के भन्छ बौद्धिक सहयोगहरू गरि नै रहनुहुन्छ, र रवि लामिछानेको भोलिको दिनको भविष्यवाणी सुन्नुहुन्छ भने रवि लामिछाने प्रधानमन्त्री हुन्छन् भनेर भन्न चाहिँ धेरैले भनेका छन्, तर रवि लामिछाने देशको प्रधानमन्त्री बन्ने योग छैन, यो मेरो मुखबाडीबाट बोल्दा पनि मेरो आध्यात्मिक बाडीबाट अक्षता भनेर हेर्दा मैले अलिकति के भन्छ यो के भन्छ यो देवी देवताको अलिकति केही न केही दैविक शक्तिबाट पनि मैले अलिकति हेर्दाखेरि गणनाबाट हेर्दाखेरि धामी विद्याबाट विचार गर्दाखेरि रवि लामिछाने सञ्चार मन्त्रीसँग चाहिँ हुन सक्ने योग छ, र उता ग्रहको दृष्टिकोणबाट हेर्दा पनि रवि लामिछानेको कुण्डली अरू ज्योतिषहरूले को भनाइअनुसार बाह्रौँ भावमा सूर्य छ भन्छन्, यदि रवि लामिछानेको बाह्रौँ भावमा सूर्य छ भने चाहिँ के भन्छ सञ्चार मन्त्रीसम्म बन्ने योग चाहिँ छ, 10-11-12 भावमा सूर्य छ भने सञ्चार मन्त्रीसम्म बनाउन सक्ने योग छ, यदि त्यहाँ ग्रहहरूको राज्यको निर्माण राम्रो भएको छ भने बाह्रौँ भावमा बसेको सूर्यले सञ्चार मन्त्रीसँग चाहिँ बनाउन सक्ला, प्रधानमन्त्री बन्ने योग चाहिँ अलिकति छैन, रवि लामिछानेलाई अलिकति उहाँको ग्रहगोचरी हिसाबले र उहाँको के भन्छ गतिविधि र एक्टिभिटीको हिसाबले पनि सञ्चार मन्त्री परराष्ट्र मन्त्रीसम्म बन्न सक्ने योग चाहिँ उहाँको छ, यदि उहाँको लग्नमा सूर्य या पाँचौँ भावमा सूर्य राम्रो बलाबलको स्थितिमा थियो भने प्रधानमन्त्री बन्न सक्नु पनि हुन्थ्यो, र बाह्रौँ भावमा सूर्य छ भन्ने मैले पनि कता कता अरू के ज्योतिष महोदयहरूबाट सुने अनुसारले उहाँको चाहिँ प्रधानमन्त्री बन्ने योग चाहिँ छैन, सञ्चार मन्त्रीसँग बनेर देशलाई उसले उहाँले केही केही विकास निकास दिन सक्नुहुन्छ, न्युज 24 उहाँले बाहिर देखावटी रूपले छोडे पनि पूर्ण रूपले छोड्नु भएको छैन भने यो पनि म घोषणा गर्न चाहन्छु, र उहाँले के भन्छ न्युज 24 सहयोग गरि नै रहनुहुन्छ, उहाँले अलिकति फरक ढङ्गले उहाँ अलिकति दूरदर्शी विचार भएको मान्छे हो, त्यो भएकोले गर्दा उहाँले अलिक नयाँ नयाँ के भन्छ निरीक्षहरू नयाँ नयाँ के भन्छ योजनाहरू नयाँ नयाँ आइडियाहरू लिएर अगाडि बढिरहनु भएको छ, उहाँको भविष्य मैले राम्रै देखेको छु। अब राजनीतिमा आउने भनेको अबको लगभग 2080 सालको वैशाखदेखि उताको स्थिति चाहिँ रवि लामिछानेलाई राजनीतिमा लाग्दा उहाँको अलिकति मान सम्मान प्रतिष्ठा राम्रै भएर जान्छ, अलिकति चर्चित भएर जाने र अलिकति भाइरल भएर जाने चाहिँ 2080 सालको वैशाख 15 गतेको उताको स्थितिमा रवि लामिछानेलाई राजनीतिक क्षेत्र राजनीतिक प्रवेश अत्यन्तै राम्रो देख्छु म। अब राजनीतिक प्रवेश त अब के भन्दा पनि उहाँले पार्टीगत हिसाबले भन्दा पनि उहाँले व्यक्तिगत हिसाबले युवा सञ्चारहरूलाई लिएर अगाडि बढ्दाखेरि अति उत्तम देखिन्छ। र अन्तमा यति धेरै ज्योतिषीहरू हुनुहुन्छ, ज्योतिष पण्डित शिवराज दाहाललाई नै विश्वास किन गर्ने, र यहाँलाई भेट्न चाहनेहरूले चाहिँ सम्पर्क कहाँ गर्छ? अब भेट्न चाहनेहरू अहिले हजुरले मलाई यहाँ अन्तर्वार्ता मेरै रुममा लिइरहनु भएको छ, मेरो सम्पर्कले अब मान्छेलाई बुझ्ने भाषाले भन्दा सिंहदरबारको पूर्वी गेट बाजेको सेकुवाबाट पूर्व छिरेपछि कार्की भवन आउँछ, कार्की भवनबाट अलिकति 10-15 के भन्छ अरू 4-5 घर अगाडि छोडेपछि पुरानो गोर्खा एफएम चौक यहाँ सुरसङ्गीत डिजिटल रेकर्डिङ स्टुडियो बसेको घरमा म अहिले आफ्नै कोठाबाट हजुरले मलाई अन्तर्वार्ता लिनुहुन्छ, मेरो सम्पर्कले यही नै हो, यहीँबाट हेर्न सक्छु, र काठमाडौँ भक्तपुर ललितपुर एरियामा घर घरमा गएर ज्योतिष सेवा तान्त्रिक सेवा धारपुक सेवा कर्मकाण्डको पनि गर्ने सेवा मैले दिइरहेको छु, मलाई सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर काठमाडौँ उपत्यका भाइ घरमै बोलाएर कर्मकाण्ड गराउन पूजापाठहरू गराउन विवाह वर्तमानहरू गराउन भविष्यवाणी गराउन ग्रह फलहरू गर्न चिना लेख्ने यी कुराहरू सेवा लिन सक्नुहुन्छ भनेर भन्न चाहन्छु। लाइन यो गरे अनुसारले गर्न सकिन्छ, र त्यो तरिकाले म मेरो सम्पर्क नम्बर यहाँ उपलब्ध गराउनु पर्दा मेरो एनटिसीको नम्बर चाहिँ 98422-0235-34 हो, 98422-0235-34 एनटिसीको नम्बर, एनसेलको नम्बर चाहिँ
98 26 552 950 हो यो एनसेलको नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ र यो अहिले तपाईँले दिइरहेको अन्तर्वार्तामा पनि नम्बर पाउनु होला भन्ने आशा राख्दै र मैले हजुरलाई सोधेको थिएँ अनि हजुर शिवराज दाहाललाई नै चिन्ह देखाउनु पर्ने चाहिँ कारण के त्यसको अब मैले अहिलेसम्म बोलेका दुई चारवटा मिडियामा बोलेको कुरा भविष्यवाणी पुग्यो त्यहाँ राम्रो हेर्छन् भनेर अब ग्राहकहरूले के भन्छ बुद्धिजीवी वर्गहरूले मलाई नै विश्वास गरेर मलाई खोज्नु स्वाभाविक कुरो हो तर फेरि म मात्रै ज्योतिष हो मैसँग मात्रै हेर्नुपर्छ अरू ज्योतिष छैनन् भन्ने मेरो त घमण्ड छैन अन्य ज्योतिषहरू पनि पढेका विद्वानहरू हुन्छ जहाँ जुन ज्योतिषलाई हेराए पनि ज्योतिषको थ्योरी पढाइ एउटै हो अन्य ज्योतिषहरूसँग पनि गएर हेराउन सक्नुहुन्छ मैसँग आउनुपर्छ भने मैले म आफ्नो इगो राख्न चाहन्न म आफू घमण्ड गर्न चाहन्न म धनको र विद्याको घमण्ड गर्न सकिँदैन अब के भन्छ धन विद्या र मुठीभरिको एउटा उखान छ मुठीभरिको सम्पत्ति र नजरभरिकी श्रीमती भन्छन् एउटा उदाहरण दिएर दिनुपर्दा र धन र विद्याको घमण्ड कसैले पनि गर्नु हुँदैन म मात्रै विद्वान छु म मात्रै प्रकाण्ड छु अरूको पनि नजाउँ भन्न मैले चाहिँ हजुरलाई इच्छा लाग्छ भने अरू ज्योतिषको पनि हेराउनु होला र मसँग एकचोटि ज्योतिष हेराउन आएका मान्छेले मसँग हेरेर जाने मान्छेले दोस्रोचोटि अरू चार पाँचजना मान्छे लिएर माउथ टु माउथ विज्ञापन गरेर मलाई के भन्छ यहाँ सकेसम्म त मान्छेलाई कोही बेला त टाइम दिने फुर्सद पनि हुँदैन कति साथीभाइहरू रिसाउँछन् टाइम दिएन हामीलाई भनेर तर त्यसरी दुःख नमान्नु होला अन्य ज्योतिषमा पनि गएर हेराउनु होला अरू पनि पढेका विद्वान धेरै छन् नेपालमा अहिले ज्योतिष त धेरै भइसकेछन् अहिले ज्योतिष तालिम कार्यालयहरू पनि खुलेका छन् अहिले 3 महिना ज्योतिष तालिम पनि ठुल्ठुला विद्वान गुरुहरूले चलाइरहनु भएको छ मैले पनि यही ठाउँमा अहिले पढ्दै नपढेका दुई कक्षा पढेका मान्छेलाई पनि साइन कस्टन सिप ड्यामेजको फर्मुला अनुसार ज्योतिषी पढाउने ट्युसन पढाउने कक्षा पनि यहाँ सञ्चालन गरेको छु दुई चारजना विद्यार्थीहरू आएर पढ्दै तालिम लिने पनि गरिरहेका छन् मैले पनि तालिम गराइरहेको छु मैले पनि ज्योतिष शास्त्र मास्टरसम्मको अध्ययन गरेको अब मसँग ज्योतिष हेरेर जाने मान्छेले विश्वासले अरू दुई चारजना ग्राहकहरू बढाएर हेर्ने मान्छेहरू ल्याएर ज्योतिषी हेराएर जानु स्वाभाविक कुरो हो भनेर भन्न चाहन्छु र मैले यो किताब पनि यहाँ अहिले स्टुडियोमा दर्शाउन चाहिरहेको छु हस् त यहाँलाई धेरै धेरै धन्यवाद यति व्यस्त समयको बावजुद पनि हामीले समय छुट्याइदिनु भयो धेरै धेरै धन्यवाद छ हजुर नमस्कार तपाईँहरूको के भन्छ यो तपाईँहरूको यो हाइवे नेपाल युट्युब च्यानललाई पनि के भन्छ हेरेर बस्नु मान्छेले सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला गलत कमेन्ट नगरिदिनु होला भनेर म सम्पूर्ण के भन्छ श्रोताजनहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु यदि कुरो यदि तपाईँलाई कमेन्ट गर्नलाई राम्रो कमेन्ट गर्नु होला कमेन्ट गर्नै पर्दैन गर्नैपर्छ भन्ने करको कुरो छैन नराम्रो कमेन्ट नगरिदिनु होला भनेर यो मिडियाको बदनाम नगरिदिनु होला चित्त बुझ्ने मान्छेले हेर्छु चित्त नबुझ्ने मान्छेले अफ गरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्दै हजुरको हाइवे नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा फेरि पनि यस्ता राम नयाँ नयाँ अन्तर्वार्ताहरू लिएर आउन सकौँ भनेर भनेर अघि यहाँ भन्न छोडिएछ एउटा लेटेस्ट अहिलेको के भन्छ भविष्यवाणी अब देशमा अब आज मिति 2077 साल माघ 14 गतेको दिनदेखि चाहिँ 14 दिनको स्थिति भनेको देशमा गोली चल्न सक्ने स्थिति छ र ठुल्ठुला मान्छेहरूलाई चोटपटकहरू लाग्न सक्ने स्थिति छ केही मान्छेहरू मारे भइसक्यो मान्छे मर्ने स्थिति छ देशमा गोली चल्न सक्ने स्थिति चाहिँ अबको 14 दिनको स्थितिमा देशमा गोली चल्न सक्छ भनेर चाहिँ अहिलेको लेटेस्ट भविष्यवाणी यो ग्यारेन्टी छ ठोकुवा भविष्यवाणी गर्दै म हाइवे नेपाललाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु नमस्कार।